हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अर्जुन दाजुलाई धन्यवाद यो समयको निम्ति। हामीले फिलिपीको पत्रबाट हेरेर आइराखेका छौँ। आज 19-26 पदहरू पढिएको छ, सायद सबै नसिद्धिएला, तर मैले शीर्षक, आजको वचनको शीर्षक चाहिँ साँचो सेवकको इच्छा, होइन, साँचो सेवकको इच्छा चाहिँ कस्तो हुनुपर्छ, अथवा पावलको खासमा इच्छा चाहिँ के थियो भन्ने कुरा आजको खण्डबाट चाहिँ हामी थाहा पाउँछौँ। र थाहा छैन तपाईँहरूको इच्छा के छ, कस्तो छ, होइन, हरेक मान्छेको चाहिँ इच्छा हुन्छ, प्रार्थना पनि छ, इच्छा पनि छ, तर प्रार्थना एउटा, इच्छा अर्को पनि हुनसक्छ। यहाँ पावलको पनि प्रार्थनाको विषय छ, तर उसले प्रार्थनाको विषय यो हो, परमेश्वरले यसको उत्तर दिनुहुन्छ, तैपनि वास्तवमा मेरो इच्छा चाहिँ यो हो भनेर चाहिँ पावलले भनेको छ, होइन। अब पावलको इच्छाभन्दा अगाडि थाहा छैन तपाईँको इच्छा चाहिँ के छ, होइन, इच्छा भनेको चाहिँ यो उत्कट इच्छा भनेर भनौँ, यो खास शब्द उसले प्रयोग गरेको चाहिँ यो 19-20 पदमा, मेरो उत्कट प्रतीक्षा र आशा यो हो, होइन, उत्कट प्रतीक्षा र आशा यो हो भनेर पावलले चाहिँ आफ्नो एकदमै भित्र उसको सबभन्दा भित्र मनभित्र भएको इच्छा लाई चाहिँ गरेको छ। अनि यसमा जानुभन्दा अगाडि मलाई के लाग्छ भनेदेखि, हाम्रो इच्छा चाहिँ हाम्रो समयअनुसार परिवर्तन हुन्छ, हाम्रो अवस्था अनुसार परिवर्तन हुन्छ। सानो बालकहरूको पनि एउटा उत्कट इच्छा हुन्छ, होइन, जो कतिपटक हामी गेमहरू खेलिराखेका छौँ भने गेम जित्ने नै हाम्रो उत्कट इच्छा हुन्छ। सायद नेपालमा हिजोअस्ति भर्खरै क्रिकेटको गेम एकदमै फिभर जस्तै चलेको थियो, होइन, जहाँसम्म लाग्छ सबै नेपालीहरूको नै थियो, होइन, जितोस् क्रिकेटमा भनेर। तर त्यो खेल्नेहरूको झन् कति हुन्छ होला, खेल्नेहरूको उत्कट इच्छा छ, म चाहिँ यो गेम जित्ने चाहिँ मेरो लाइफ गोल, जीवनको सबभन्दा ठुलो इच्छा चाहिँ यो गेम जित्ने भन्ने कुराहरू आउँछ। तर कतिजना गेम नखेल्नेहरूको चाहिँ हुँदैन त्यो, जितोस् जितै ठिक छ, तर त्यो चाहिँ मेरो उत्कट इच्छा होइन भन्ने चाहिँ हुनसक्छ। अनि कतिजना मान्छेहरूको, हामी भनौँ न, अब आजभोलिको समयमा फरक फरक मान्छे फरक फरक ठाउँहरूमा भइराखेको हुन्छ, एउटा यस्तो समय हुन्छ, जस्तै भनौँ कसैको घर हुँदैन, डेरामा बस्दा होइन, विशेष सहरतिर एउटा डेराबाट अर्को डेरामा सर्दा, अर्को डेराबाट अर्को डेरामा सर्दा उत्कट इच्छा चाहिँ मर्नुभन्दा अगाडि एउटा घर, होइन, चाहिँ होस् भन्ने पनि हुनसक्छ कतिजना मान्छेको चाहिँ, होइन। कतिपल्ट कस्तो हुन्छ भनेदेखि, अब त्यो इच्छामा, व्यक्तिगत इच्छामा, अब कहिलेकाहीँ चर्च होस् भन्ने पनि हुनसक्छ, चर्चको पनि हाम्रो प्रायः जस्तो ठाउँमा, होइन, हाम्रै पनि भनौँ, चर्च भाडामा बस्दा होइन, आफ्नो चर्च भएदेखि त्यो एउटा उत्क, त्यो सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ। त्यो उत्कट इच्छा पुगेपछि अरू केही चाहिँदैन, यो भयो भने चाहिँ पुग्छ, अरू जेसुकै नभए पनि म सहन सक्छु भन्ने कुराहरू हुन्छ। कसैको निम्ति त्यसो उत्कट इच्छा चाहिँ आफ्नो करियर हुन्छ, होइन, मेरो खास इच्छा चाहिँ केही चाहिँदैन, मलाई चाहिँ यो, होइन, मेरो, म डक्टर हुनु पाए हुन्छ, अथवा इन्जिनियर हुनु पाए हुन्छ, वकिल हुनु पाए हुन्छ, आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट हुन पाए हुन्छ, अथवा पुलिसमा इन्सपेक्टर बन्न पाए हुन्छ, होइन, यो सबै मान्छेको एउटा चाहिँ समय आउँछ, र त्यो समय बितेपछि त्यो इच्छा पनि बितेर जान्छ। थाहा छैन तपाईँको इच्छा के थियो र के छ, होइन, के थियो र के छ, सधैँ एउटै इच्छा भइराख्दैन, तर कहिलेकाहीँ चाहिँ एउटा इच्छा चाहिँ लामो समयसम्म चाहिँ बसिराख्न चाहिँ सक्छ। अनि आजको खण्डमा चाहिँ हाम्रो परिस्थितिले, होइन, हाम्रो परिस्थितिले हाम्रो इच्छालाई निर्धारण गरेको जस्तै, होइन, तपाईँको परिस्थितिको, तपाईँको परिस्थिति आउटवर्ड, तपाईँको जीवनको वरिपरि भएका घटनाहरू, तपाईँको जीवनमा भएका वरिपरि भएका मानिसहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँमा, ममा, हामीमा एउटा चाहिँ के हुन्छ, एकदम इच्छा आउँछ, र त्यो इच्छा चाहिँ कहिलेकाहीँ लाइफ गोल बन्छ, उत्कट इच्छा बन्छ। तर पावलको पनि यहाँनिर इच्छा छ, तर पावलको अवस्था चाहिँ कस्तो छ भने, ऊ झ्यालखानभित्र छ, होइन, झ्यालखानभित्र छ, उसको वास्तवमा सुसमाचार सुनाउने चाहिँ एकदम ठुलो उत्कट इच्छा हो। सुसमाचार सुनाएर यताउता गइरहेको क्रममा उसलाई चाहिँ के छ, समातेर झ्यालखानमा राखिदियो, 2 वर्ष जस्तो चाहिँ ऊ हाउस एरेस्टमा बसेको कारणले गर्दाखेरि उसलाई चाहिँ वास्तवमा यहाँ 19 पदमा उसले के भनेको छ भने,
हो म रमाउने छु किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना र येशु ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। हो म रमाउने छु भन्ने चाहिँ अर्को खण्डसँग सम्बन्धित छ। योभन्दा अगाडि उसले के भनेको छ भन्दै, कसैले मलाई सहायता गर्ने हिसाबले, कसैले मलाई दुःख दिने हिसाबले प्रभु येशु ख्रीष्टको प्रचार गरिरहेछ है। तर प्रभु येशु ख्रीष्टको प्रचार अब मलाई सहायता गर्ने हिसाबले होस्, मलाई दुःख दिने हिसाबले होस्, जसरी भए पनि प्रभु येशु ख्रीष्टको प्रचार गरेकोले गर्दाखेरि म रमाउँछु भनेर चाहिँ उसले भनेको थियो। त्यसो हो म रमाउँछु, प्रभु येशु ख्रीष्टको प्रचार भइरहेछ भनेर भनिसकेपछि उसले चाहिँ के भन्छ भनेदेखि, मलाई यो थाहा छ, म यो जान्दछु कि प्रार्थना, तिमीहरूको प्रार्थना र येशु ख्रीष्टको आत्माको सहायताले यो मेरो निम्ति छुटकारको निम्ति हुन आउनेछ। अब ऊ झ्यालखानमा भएको कारणले गर्दाखेरि थुप्रै विश्वासीहरूले उसको निम्ति प्रार्थना गरिरहेको थियो। थुप्रै अब उसको मण्डली, उसले स्थापना गरेको मण्डलीमा भएका विश्वासीहरूले, विभिन्न ठाउँका मान्छेहरूले चाहिँ के गरेको थियो, पावलको निम्ति हाम्रो मिसिनरी त झ्यालखानमा परेछ, सुसमाचार सुनाउन गएको मान्छेले पुलिसले समातेर राखेछ, उसको निम्ति प्रार्थना गरौँ, छुटकाराको निम्ति प्रार्थना गरौँ, उसको समस्या समाधान होस् भनेर प्रार्थना गरौँ भन्ने गरिरहेछ। र हरेक पल्ट उसलाई इन्करेजमेन्ट, मान्छेहरूले हामी तपाईँको निम्ति प्रार्थना गरिरहेछौँ, तपाईँ चाहिँ झ्यालखानबाट छुटेको होस् भनेर प्रार्थना गरिरहेछौँ भनेर भनिरहेछ। अनि यो ठाउँमा उसले चाहिँ यो पद लेखेको छ, हो मलाई थाहा छ, म जान्दछु कि तिमीहरूको प्रार्थना र येशु ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुनेछ। प्रार्थनाको शक्तिको बारेमा चाहिँ उसले के भनेको छ भनेदेखि, प्रार्थनामा यो शक्ति छ, तिमीहरूले गरेको प्रार्थनाको कारण म चाहिँ छुट्न सक्छु होइन। म प्रार्थनाले, परमेश्वरले जब हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेदेखि परमेश्वरको इच्छा चाहिँ मान्छेको इच्छाभन्दा माथि हुन्छ र मान्छेको इच्छालाई ओभरराइड गर्न सक्छ। अनि हामीलाई कहिलेकाहीँ चाहिँ यो त अवस्था यस्तो गाह्रो छ, अब प्रार्थना गरे पनि हुँदैन होला भन्ने अवस्थामा पुग्छ हामी चाहिँ। तर पावलले चाहिँ के भनेको छ भनेदेखि, होइन, हो तिमीहरूको प्रार्थना र ख्रीष्टको आत्माको सहायताले यो छुटकाराको निम्ति हुन आउनेछ यो समस्या। तर मेरो त्यो भन्दा पनि त्यो सतहको कुरा हो, तर भित्रको इच्छा चाहिँ खास, मेरो उत्कट इच्छा चाहिँ अर्को छ भनेर चाहिँ के छ पावलले चाहिँ भनिराखेको छ। अनि उसको पावलको उत्कट इच्छा, जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि, यहाँनिर उसले भन्छ होइन, मेरो उत्कट इच्छा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। म लज्जित हुने छैन, साहस हुनेछ, र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। पावलले चाहिँ के भनेको छ भने, मेरो शरीर छ, म बाँचिरहेको छु, एक दिन मेरो शरीर हुने छैन, एक दिन म मात्र हुनेछु तर मसँग शरीर हुने छैन। कतिजना मान्छेको घर छ, एक दिन घर नहुनसक्छ तपाईँको, होइन, तपाईँको गाडी छ, गाडी एक दिन नहुनसक्छ। त्यो भनेको जस्तै तपाईँको शरीर छ, एक दिन तपाईँको शरीर नहुनसक्छ। हुन त हाम्रो शरीर कतिजनाको होइन, एकदम पुरानो हुँदै, बिरामी हुँदै, कमजोर हुँदै भत्किँदैछ शरीर। तपाईँको शरीर भत्किँदैमा तपाईँ भत्किनुहुन्न, तर एक दिन शरीर चाहिँ हुँदैन। तर अहिले चाहिँ होइन, अहिले चाहिँ के चाहन्छु भनेदेखि, म लज्जित हुने छैन र म प्रशस्त साहस हुनेछ। यो मेरो अवस्थाको कारणले गर्दाखेरि म चाहिँ के छ, ख्रीष्ट सम्मानित भन्दा पनि म आफ्नै सम्मान चाहेको चाहिँ कहिलेकाहीँ हुनसक्छ। कहिलेकाहीँ हामी चाहिँ अब भनौँ न, प्रभु येशु ख्रीष्टको निम्ति जिएको जीवन साँचो सेवक भन्दा म ख्रीष्टको सेवक भन्यो, तर ख्रीष्टको सेवकले ख्रीष्टलाई सेवक बनाइराखेको पनि हुनसक्छ। प्रभु तपाईँले मलाई यो गरिदिनुहोस्, प्रभु तपाईँले मलाई यो गरिदिनुहोस्, यहाँ सहायता गरिदिनुहोस् भनेर हामीले के गरिरहेको हुनसक्छ, ख्रीष्टलाई सेवक बनाइरहेको हुनसक्छ। नाम ख्रीष्टको सेवक, काम ख्रीष्टलाई सेवक। हामी ख्रीष्टको सेवक हो कि ख्रीष्टलाई सेवक हो, होइन? प्रभु येशु ख्रीष्टमा विश्वास गरेर हामीले चाहिँ प्रार्थना गरेर प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् अब भन्नु त गरिदिनुहोस् भनेर भन्छौँ, तर अरे काम अराइरहे मात्रै छौँ कि, होइन, निको पारिदिनुहोस्, मलाई सहायता गरिदिनुहोस्, मलाई आशिष दिनुहोस्, आफ्नै जब हामी प्रभु येशु ख्रीष्टमा विश्वास गरेर आफ्नै फाइदाको निम्ति मात्रै जिइरहेका हुन्छौँ, आफ्नै समस्या समाधानको निम्ति मात्रै जिइरहेका हुन्छौँ, अनि हाम्रो समस्या नहुँदाखेरि परमेश्वरलाई बिर्सिरहेका हुन्छौँ भनेदेखि वास्तवमा त्यो चाहिँ एकदम लज्जित कुरा हो पावलको निम्ति चाहिँ त्यसो हुनु, होइन? धेरैपल्ट त्यस्तै हुन्छ, मान्छे चर्च आउनै छोड्छ र समस्या भएपछि मात्रै चर्च आइरहेको हुन्छ, लास्ट है यो भयो के गर्ने, यता गयो भएन, उता गयो भने फेरि समस्या सिद्धियो, फेरि प्रभुलाई बिर्सियो, फेरि समस्या आयो प्रभुकोमा आयो, फेरि समस्या गयो प्रभुलाई बिर्सियो। थुप्रै पटक हामीहरू त्यस्तो हुनसक्छौँ।
अनि हामी च अब चर्चमा मात्र आउने कुरा होइन, कतिपय हाम्रो समर्पणता पनि त्यस्तै हुन्छ। समस्या आयो, ओहो अब चाहिँ म एकदम उपवाससहित प्रार्थना गर्छु, अब यस्तो गर्छु यस्तो गर्छु भनेर आयो होइन, अलिकति समस्या सिधेपछि फेरि एकदमै मन तातो विश्वासी गऱ्यो होइन, जुरुको उठ्यो गयो, तर के पनि छैन, त्यो हुनसक्छ। तर पावलले के भनेको छ भनेदेखि, अहिले यो समयमा मलाई यो झ्यालखानभित्र हुँदाखेरि चाहिँ म चाहिँ खालि ममा मेरो शरीर र मेरो आफ्नै कुरामा मैले फोकस गर्न सक्छु त्यो नभएको होस्, मलाई परमेश्वरले साहस दिनुभएको होस् र सदा चाहिँ म स्वतन्त्र हुँदा जसरी प्रभु येशू ख्रीष्टको सेवा गरेको थिएँ, म झ्यालखानमा हुँदाखेरि पनि प्रभु येशू ख्रीष्टको नै के छ मैले चाहिँ सेवा गर्न सकेको होस्, जसरी म झ्यालखानमा नहुँदाखेरि मेरो शरीरबाट प्रभु येशू ख्रीष्टको सम्मान भएको थियो, झ्यालखानभित्र हुँदाखेरि होइन कतै पनि जान नसक्दाखेरि पनि मेरो शरीरबाट प्रभु येशू ख्रीष्टको चाहिँ सम्मान भएको होस्, त्यो चाहिँ पावलको इच्छा हो। म बाहिर जानु र भित्र जानु ठुलो कुरा होइन, प्रभु प्रार्थना गरिराखेको छ सायद म योबाट छुटकारा पाउँछु होला, तर त्यो ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ के हो, ठुलो कुरा चाहिँ म छुटकारा पाउनु नपाउनु, झ्यालखानाबाट निस्किनु ननिस्किनु, मेरो रोग निको हुनु नहुनु, मैले सांसारिक फाइदा पाउनु नपाउनु, घर बन्नु नबन्नु, जागिर पाउनु नपाउनु होइन, तर मेरो शरीरबाट प्रभु येशू ख्रीष्टको सम्मान, प्रभु येशू परमेश्वरको महिमा हुनु नहुनु चाहिँ मेरो ठुलो उत्कट इच्छा हो। प्रभु म धनी हुँदाखेरि पनि, म गरिब हुँदाखेरि पनि, म स्वतन्त्र हुँदाखेरि पनि, म कैदमा हुँदाखेरि पनि, मलाई सजिलो अवस्थामा हुँदाखेरि पनि, गाह्रो अवस्थामा हुँदाखेरि पनि, मेरो शरीरबाट तपाईँ परमेश्वरको चाहिँ महिमा भएको होस्। हाम्रो शरीर परमेश्वरको चाहिँ मन्दिर हो भनेर चाहिँ के छ बाइबलमा चाहिँ लेखेको छ, त्यस कारणले गर्दा तपाईँको महिमा भएको होस् मेरो शरीरबाट, मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ भनेर होइन, चाहे मृत्युमा अथवा जीवनमा वास्तवमा होइन, चाहे म बाँचुँ अथवा मरौँ, प्रभु येशू ख्रीष्टको चाहिँ के भएको होस्, महिमा भएको होस्। यो कुरा चाहिँ के छ पावलको जीवनमा चाहिँ एकदमै एकदमै एकदम उसको भित्री इच्छा चाहिँ मेरो शरीरबाट चाहिँ के भएको होस्, परमेश्वरको महिमा भएको होस् भन्ने चाहिँ इच्छा छ। अनि साँचो सेवकको इच्छा चाहिँ त्यही हो, तपाईँको तपाईँ परमेश्वरको साँचो सेवक हुनुहुन्छ भनेदेखि तपाईँको तपाईँको मनमा पनि परमेश्वरको महिमा भएको होस् मेरो जीवनबाट भन्ने चाहिँ तपाईँको एक नम्बरको इच्छा हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब हामीमा त्यो इच्छा नआउन सक्छ, सेवक त हो तर ठिकै छ उहाँको सेवा, उहाँको राज्य बढोस्, सुसमाचार सुनाउँछु, चर्च बढोस्, तर वास्तवमा ममा त्यो एकदमै त्यो उत्कट इच्छा चाहिँ छैन भन्ने आउन सक्छ होइन। कहिलेकाहीँ मलाई पनि त्यस्तै हुन्छ, हो प्रभुको महिमा हुने, तर त्यस्तो पावरको जस्तो एकदम उहाँकै महिमा होस् भन्ने उत्कट इच्छा चाहिँ छैन। मैले सुरुमा के भनेको थिएँ भनेदेखि हाम्रो उत्कट इच्छा चाहिँ हाम्रो ज्ञानमा भर पर्छ, खास भने हाम्रो नलेजमा, तपाईँलाई के थाहा छ भन्ने कुरामा भर पर्छ होइन। तपाईँले कहिले नदेखेको कुरा तपाईँलाई चाहिँदै चाहिँदैन, तपाईँको छोराले कहिले पनि आइप्याड देखेको छैन भने उसलाई आइप्याड चाहिँदैन, तर एकचोटि खेल्न दिनुहोस् त्यसपछि लिनुहोस् त्यसपछि त्यो आइप्याड चाहियो भने रुन्छ होइन। एउटा खेलौना दिनुहोस् त्यसपछि लिनुहोस् त्यसपछि खेलौना नब्बै हुँदैन, तर त्यो खेलौना पाएकै छैन भनेदेखि कहिले पाउँदै नपाएको खेलौनाको निम्ति बच्चाहरू रुँदै रुँदैन, तर एकचोटि उसलाई रुवाउने हो भने चाहिँ एकचोटि दिएर फेरि लिनुहोस् कि। सुरुमा एकचोटि दिइसकेपछि उसले अनुभव गरिसकेपछि त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि चाहिँ ऊ चाहिँ त्यो नब्बै नहुने हुन्छ। धेरै पटक हाम्रो छोराछोरीहरूलाई एउटा आमा बुवाको निर्णय गर्नुपर्ने चाहिँ फोन कुन बेला दिने भन्ने हो, नदिएसम्म उसलाई देऊ देऊ मात्र भनेर आउँछ, त्यति सिरियस हुँदैन, तर जब तपाईँले दिनुहुन्छ नि त्यो दिइसकेपछि तपाईँले कहिले पनि फिर्ता लिन सक्नुहुन्न, त्यसपछि दिइसकेपछि उसलाई नदिनु भनेको कुरा चाहिँ ठुलो ड्यामेज गर्नु हो। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि किन हामीमा हाम्रो शरीरले परमेश्वरको उत्कट परमेश्वरको महिमा होस् भन्ने किन हामीमा त्यो उत्कट इच्छा छैन भने हामीले त्यो चाखेकै छैनौँ। एउटा बालकले आइप्याड कहिले नखेलाएर उसमा मलाई आइप्याड मेरो छोराले त आइप्याड खोज्दैन, मेरो छोराले त फोन खोज्दैन, किनभने तपाईँले दिनु नै भएको छैन उसलाई, उसलाई थाहै छैन होइन। तर जुन दिन थाहा पाउँछ नि, जुन दिन उसले अनुभव गर्छ नि साथीहरू सँगै भएको छ, उसले चाहिँ के गर्छ अनि उसमा पनि बिस्तारै उत्कट इच्छा आउँछ। पावलको मनमा किन उत्कट इच्छा आयो भनेर भन्दाखेरि किनभने उसले चाखेको थियो होइन, उसले चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टको महिमालाई देखेको थियो,
प्रभु येशु ख्रीष्टलाई नजिकबाट चिनेको थियो, जसको कारणले गर्दा उसले त्यो चिनेको कारणले गर्दाखेरि आई वान जस्ट वान थिङ। प्रायः मान्छेले किन म अघि मैले भनेको जस्तै घर चाहियो भनेर गर्छ भने, यदि सबै मान्छे डेरा बसेको उसलाई घरको इच्छा हुँदैन होला, तर उसको साथीहरू उसको पनि घर भइसक्यो, मसँगै आएको गाउँबाट होइन उसको पनि घर भइसक्यो, मेरो चाहिँ भएको छैन, मसँगै पढेको साथीले यस्तो जागिर गरिसक्यो, मसँगै व्यापार गरेको मान्छेले यस्तो गरिसक्यो भनेपछि अचानक हामीमा उत्कट इच्छा अर्को अर्को आउने कारण चाहिँ के छ भने हामीले अरूको देख्छौँ। हामीले जब अनुभव गर्छौँ भनेदेखि त्यो कुराले हामीमा चाहिँ के छ उत्कट इच्छा चाहिँ जगाइदिएको हुन्छ। तर पावलको उत्कट इच्छा चाहिँ उसको शरीरमा परमेश्वरको महिमा भएको होस् भन्ने किन भयो भनेदेखि, उसले ऊ त अब प्रभु येशूमा विश्वास गर्नुभन्दा अगाडि पनि परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचनमा डुब्ने, परमेश्वरको कुराहरू रहस्यमय कुराहरूको अनुभव गर्ने व्यक्ति थियो। उसलाई परमेश्वरको बारेमा थाहा थियो, परमेश्वरको राज्यको बारेमा थाहा थियो, ऊ परमेश्वरप्रति यति गम्भीर भएर लाग्थ्यो। प्रभु येशू ख्रीष्ट उसलाई चाहिँ के छ दर्शन दिन आउनुभएको थियो, उसले विरोध गर्दा गर्दै पनि प्रभु येशू ख्रीष्टले उसलाई चाहिँ के छ दमस्कसको बाटोमा चाहिँ दर्शन दिनुभएको थियो, किनभने ही वाज सिरियस अबाउट गड। उसको जीवन चाहिँ परमेश्वरसँग चाहिँ समर्पित थियो, परमेश्वरको वचनसँग समर्पित थियो, जसको कारणले गर्दाखेरि उसले परमेश्वरलाई एकदम गम्भीरता साथ आफ्नो जीवनको विषय बनाएकोले गर्दाखेरि परमेश्वरले पनि उसलाई के बनाउनु भएको छ एउटा गम्भीर विषय बनाउनु, उसलाई त म बाटोमा गएरै भन्छु। हामीमा किन आउँदैन भने हामीलाई हाम्रो निम्ति परमेश्वर चाहिँ वास्तवमा त्यति इम्पोर्टेन्ट कुरा नै हुँदैन। हाम्रो उत्कट इच्छामा परमेश्वर त आउँदै नै आउँदैन, धेरै मान्छेको आउँदैन, पास्टरहरूको पनि आउँदैन। यो सांसारिक थोकहरू चाहिँ उत्कट इच्छामा आइरहेको हुन्छ, परिवारको कुराहरू उत्कट इच्छामा आइराखेको हुन्छ, थोक यो के भन्छ विभिन्न संसारकोमा भएका मान मर्यादाको कुराहरू उत्कट इच्छामा आइराखेको, मेरो पनि ठुलो चर्च होस्, प्रभुको महिमासँग मतलब हुँदैन तर चर्चको सङ्ख्यासँग मतलब, ताकि चर्चमा सङ्ख्या बढी भएर मान्छेले मलाई आदर गरोस् भन्नेमा चाहिँ आइराखेको हुन्छ। यसो हेर्दाखेरि त आत्मिक कुरा जस्तै नै हो, तर आत्मिक कुरा पनि सांसारिक हुन्छ मान्छेहरूको निम्ति। तर परमेश्वरलाई प्रेम गर्नेहरू, परमेश्वरलाई चिन्नेहरू, परमेश्वरको महिमा देख्नेहरू चाहिँ फरक हुन्छ, उनीहरूले आफ्नो निम्ति होइन, उसले चाहिँ के गर्छ परमेश्वरको महिमा भएको होस् भन्ने कुरा चाहिँ मनमा आउँछ, किनभने परमेश्वरको महिमाको अनुभव गरेको हुन्छ। हामीले परमेश्वरको महिमाको अनुभव गरेका छैनौँ भने हामीलाई परमेश्वरको महिमाको मतलब पनि हुँदैन। अनि पावलले त्यो कारणले गर्दाखेरि यहाँ म एक दुईवटा पद पढ्न चाहन्छु, होइन पावलले चाहिँ के भनेको छ भनेदेखि, उसलाई चाहिँ के थाहा छ भने एक दिन म परमेश्वर प्रभु येशु ख्रीष्टको सामुने चाहिँ उभिनुपर्नेछ, एक दिन आई हेभ टु स्ट्यान्ड बिफोर क्राइस्ट। स्वर्गमा स्वर्ग गएर स्वर्गको एउटा कुनामा म हराउँछु भन्ने कुरा छैन, एक दिन म प्रभु येशु ख्रीष्टको सामुने उभिनुपर्छ, तपाईँ पनि एक दिन प्रभु येशु ख्रीष्टको सामुने उभिनुपर्छ, होइन प्रभु येशु ख्रीष्टको सामुने तपाईँको यो पृथ्वीको जीवनको हिसाब दिनुपर्छ एक दिन तपाईँले, तपाईँ नर्क जानुहुन्न उहाँमा विश्वास गर्नुभएको कारणले गर्दाखेरि त्यो ठिक हो। प्रभु येशु ख्रीष्टमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन, तपाईँ सायद दण्ड पाउनुहुन्न किनभने तपाईँले प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुभएको छ, तपाईँको पापहरू क्षमा भएको छन्, तर त्यसको मतलब स्वर्गमा गएर स्वर्गको एउटा कुनामा लुकेर बस्छु भन्न पाउनुहुन्न। तपाईँ एक दिन तपाईँ प्रभु येशु ख्रीष्टको सामुने उभिनुपर्छ र तपाईँको पनि हिसाब चाहिँ हुन्छ, तपाईँको जीवनको हिसाब चाहिँ हुन्छ। पावललाई थाहा छ म एक दिन हिसाब दिनुपर्छ भने उसको हिसाबसँग उसलाई मतलब छ। यदि हामीलाई पनि थाहा हुने हो भनेदेखि हामी पनि हिसाब राम्रोसँग राख्छौँ, हामी के हो कुन चाहिँ मुख्य कुरा हो भन्ने कुरा हामी थाहा छौँ, किनभने उसले दोस्रो कोरिन्थी होइन, म तपाईँलाई कोरिन्थीकै हामीले तपाईँहरू कतिजना आइएनएसएलटीमा हुनुहुन्छ कोरिन्थीको पत्र पढ्न सिधै म तिनवटा पद म तपाईँको बिचमा पढ्न चाहन्छु। कोरिन्थी पहिलो चाहिँ दोस्रो कोरिन्थी 5:10 के लेखेको छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुने खडा हुनुपर्छ, हामी सबै ख्रीष्टको न्याय आसनको सामुने खडा हुनुपर्छ, यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ, हरेकले असल वा खराब प्रतिफल पाउनेछ, कसै कसैले नोक्सानी भोग्नेछ, कसै कसैले नोक्सानी भोग्नेछ, होइन यहाँनिर अब यहाँनिर नोक्सानी भोग्ने छ भन्ने कुरा चाहिँ के छ तपाईँले के छ पहिलो कोरिन्थी 3:13-15 पदमा चाहिँ लेखेको छ, नोक्सानी भोग्ने चाहिँ कस्तो नोक्सानी हो भन्ने कुरा चाहिँ, तपाईँ र म हामी प्रभु येशू ख्रीष्टको सेवकहरू हो, यो प्रभु येशू ख्रीष्ट चिन्नेहरूको बारेमा कुरा गरेको यो चाहिँ, प्रभु येशू ख्रीष्ट नचिन्नेहरूको कुरा होइन, प्रभु येशू ख्रीष्ट नचिन्नेहरू चाहिँ
के छ उनीहरू सबै अब आफ्नै पापमा मर्नेछन्। खास भन्यो भने चाहिँ पाप क्षमा भएको छैन, पापमै पापको हिसाब हुन्छ भनेदेखि प्रभु येशु ख्रिस्टलाई नचिन्नेहरूको चाहिँ पापको हिसाब हुन्छ भने तपाईँको चाहिँ कामको हिसाब हुन्छ, पापको हिसाब हुँदैन। पाप चाहिँ के छ ल ठिक छ तिम्रो त्यो काप पाप ल क्षमा भयो, त्यो पाप क्षमा भयो तर तिम्रो कामको चाहिँ हुन्छ। अनि त्यो कुरा चाहिँ के छ पहिलो कोरिन्थी 3:13-15 पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ प्रत्येक मानिसको काम प्रकट हुनेछ, प्रत्येक मानिसको काम प्रकट हुनेछ किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ, हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ, यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। तपाईँ के हुने बाँच्नुहुनेछ तपाईँ, तर तपाईँको नोक्सानी हुनेछ। त भनौँ न कहिलेकाहीँ चाहिँ गाडीमा एक्सिडेन्ट हुन्छ, एकदमै एक्सिडेन्ट भयो ला मर्नु, हामी सबै एक्सिडेन्टमा मर्दैनौँ तर नोक्सान हुन्छ। एकदम महँगो गाडी किनेको नोक्सान भयो, कस्तो मैले त्यतिखेर रक्सी खाएर नचलाउनु पर्ने, रक्सी भन्थ्यो मलाई रक्सी खाएर नचलाऊ भनेर बाइबलमा, तर बाइबलमा खै कहाँ छ रक्सी नखाऊ भनेर भनेर त्यही दिन गाडी चलाएको एक्सिडेन्ट भएर त्यो महँगो गाडीको नोक्सान भयो भनेर थुप्रै छ। गाडीको कुरा होइन, हामी जीवन चाहिँ के छ मातिएर चलाइरहेको हुनसक्छ, जो जब हामी हाम्रो जीवन चाहिँ मातिएर चलाइराखेको हुन्छ नोक्सान त्यतिखेर नोक्सान हुन्छ। हामीलाई थाहा नै हुँदैन कसरी हिँड्नुपर्ने, लरखराएर हिँडेको होइन आफ्नो लेनभन्दा दायाँ बायाँ। त परमेश्वरले वचन दिनुहुँदाखेरि यो मोसाले योशूलाई परमेश्वरले योशूलाई भन्दा त योबाट दायाँ अथवा बायाँ नजाऊ, तिम्रो जीवन जिउँदाखेरि योबाट दायाँ पनि नजाऊ बायाँ पनि नजाऊ, आफ्नो लेनमा परमेश्वरले देखाएको बाटोमा जाऊ र तिमी ठिक ठाउँमा पुग्नेछौ भनेर भन्दाखेरि हामी बेहोस भएर परमेश्वरको वचनलाई त्यति महत्त्व नदिएर कहिले दायाँ गएको छ कहिले बायाँ गएको छ दायाँ गएको छ एकचोटि डङ्ग एक्सिडेन्ट हुन्छ त्यसपछि नोक्सान भोग्छ। पावलले के भनेको छ एक दिन आगोद्वारा प्रकट हुनेछ, एक दिन आगोद्वारा प्रकट हुनेछ न्यायको समय, हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गरिनेछ। अनि बाइबलमा अब यो थियोलोजीमा थियोलोजी भन्दाखेरि भनौँ न सेभ बाई फेथ विश्वासद्वारा हामीले उद्धार पाउने हो कामबाट होइन भनेर भनेको छ एबिसीमा होइन पावलले। ए त्यसो त कामको महत्त्व छैन भन्ने कुरा होइन, उद्धार पाउने सन्दर्भमा तपाईँको कामको महत्त्व छैन, तपाईँले स्वर्ग जाने कुरामा तपाईँको कामको महत्त्व छैन, स्वर्ग जानुहुन्छ तपाईँ प्रभु येशु ख्रीष्टको कारणले गर्दाखेरि। तर स्वर्गमा जसरी हरेक ठाउँमा यो मान्छे अब मान्छे भएर जन्मनु मात्रै ठुलो कुरा होइन नि त, मान्छे भएर कहाँ जन्मनु भयो कस्तो काम गर्नुहुन्छ कस्तो ठाउँमा बस्नुहुन्छ कस्तो मौसममा बस्नुहुन्छ को परिवारको सदस्यको बिचमा बस्नुहुन्छ त के हुन्छ एकदमै फरक हुन्छ। तपाईँ एकदमै राम्रो राम्रो मान्छेहरूको बिचमा बस्नुहुन्छ, तपाईँको राम्रो मण्डलीमा बस्नुहुन्छ होइन विश्वासीहरूसँग एकदम मेलमिलाप छ भने तपाईँको मण्डली नै तपाईँको परिवार नै स्वर्ग हुन्छ। तर तपाईँ परिवारमा झगडै झगडा गरेर बसिराख्नुभएको छ, मण्डलीमा गयो मण्डलीमा झगडै झगडा गरेर बस्नुहुन्छ भने तपाईँको परिवार तपाईँको मण्डली नर्क हो, स्वर्ग र नर्क तपाईँको यहीँ छ खास भन्यो भने चाहिँ। तपाईँको चर्चमा जाँदाखेरि नै कहिले उसँग बस्ला भर सँगै बस्ला भने पिर उसँग बस्ला उसको मुख हेर्न सक्ने उसँग झगडा गरिराखेको छ उसलाई घृणा गरिराखेको छ भनेदेखि के हुन्छ तपाईँ मर्नु पर्दैन नर्क जानलाई, यो ठाउँ नै नर्क हो तपाईँको, उसँग पनि मिल्न सक्दैन उसँग मिल्न सक्दैन। तर तपाईँ उसँग पनि साथी ऊ पनि साथी ऊ पनि सहायता गर्ने ऊ प्रार्थना गर्ने म छु भन्ने छ भने तपाईँ मर्नु पर्दैन स्वर्ग जाने, यो संसार नै तपाईँको निम्ति के हुन्छ स्वर्ग हुन्छ। तपाईँको सम्बन्धहरूमा चाहिँ तपाईँको के हुन्छ स्वर्ग र नर्क चाहिँ एकदमै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भने एक दिन स्वर्ग त हामी पुग्छौँ तर स्वर्गमा तपाईँको काम ओहो मैले यो काम गर्नुपर्ने रहेछ भन्ने तपाईँले एक दिन रिग्रेट गर्नुहुनेछ। मलाई यो पृथ्वीमा बस्दाखेरि पृथ्वीकै थोकहरूको कारणले गर्दाखेरि मैले यसो गरी यस्तो यो कारणले गर्दा रिस उठ्थ्यो मलाई, परमेश्वरको सेवकदेखि तपाईँले रिस उठ्न सक्छ किनकि परमेश्वरको सेवकसँग त सबै एकदम राम्रो हुँदैन। जन द ब्याप्टिस्ट सिधा बोल्दैन थियो उसले त सर्पको सन्तान भनेर गाली गर्थ्यो मान्छेहरूलाई, तर ऊ परमेश्वरको सेवक थियो। परमेश्वरको सेवक परमेश्वरको सेवकसँग के जोडिएको हुन्छ भने परमेश्वरको आशिष जोडिएको हुन्छ। अब्राहमले उहाँले भन्दाखेरि तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु तँलाई श्राप दिनेहरूलाई म श्राप दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ।
कुनै मान्छेले परमेश्वरको सेवा गरिराखेको छ र तपाईँले ऊ चाहिँ साँचो सेवक हो तर उसको ऊ साँचो हरेक मान्छे मान्छे हो कि खासमा तर त्यो मान्छेलाई तपाईँले श्राप दिइराख्नु भएको छ भने त्यो श्राप घुमेर तपाईँलाई लाग्छ। अब त्यो त यसो कोही मान्छे चाहिँ फेरि सेवक जस्तो देखिन्छ सेवक नहुन सक्छ, कोही मान्छे सेवक जस्तो देखिँदैन सेवक हुनसक्छ, परमेश्वरलाई मात्रै थाहा छ। हामी पास्टरहरू सबै म त परमेश्वर सेवक भनौँला तर नहुनसक्छ, तर जो मान्छे साँचो हृदयले परमेश्वरको निम्ति जिएको हुन्छ त्योसँग चाहिँ के हुन्छ हाम्रो आशिष र श्राप जोडिएको हुन्छ। बाइबलले सिकाएको कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँले परमेश्वरको साँचो सेवकलाई म कहिले पनि श्राप दिन्न भन्नुहुन्छ भने तपाईँले परमेश्वरको झुटो सेवकलाई पनि म श्राप दिन्न भन्नुपर्ने हुन्छ, किनभने तपाईँले झुटो सम्झेको साँचो पर्न सक्छ। थाहै म त झुटो भन्न ठानेको गलत भन्न ठानेको साँचो पो रहेछ थाहै थिएन। वाइ मेक मिस्टेक? इन्सुरेन्स लिने भनेको कारण त्यही हो नि, एक्सिडेन्ट हुनसक्छ भनेर तपाईँलाई थाहा हुन्छ र एक्सिडेन्ट हुन्छ भनेर हुँदैन हुँदैन भन्न ठानेको भयो भनेको र तर इन्सुरेन्स लिएको चाहिँ के हो हुँदैन तर एकदम म राम्रोसँग गाडी चलाउँछु तर भयो भनेदेखि भन्ने कुरा हो। प्रभु येशू ख्रीष्टको प्रभु येशू ख्रीष्ट हामीले सिकाएको कुरा के हो सामा र गहुँ एकै ठाउँ गर्दाखेरि कतिजना मान्छे हामी काट्न जाउँ त्यो सामालाई भन्दा होइन अहिले बढ्न देऊ अहिले तिमीहरूले सामा काट्यो भनेदेखि गहुँ पनि काट्छौ त्यस कारण अहिले बढ्न देऊ सँगै तिमीहरूले पापीलाई खत्तम गर्छौ भन्दा धर्मीलाई खर्म खत्तम गर्यो भने त्यो चाहिँ के हुन्छ त्यसको नोक्सानी भोग्नुपर्छ तिमीहरूले त्यस कारण धर्मीहरूको खातिर पापीहरूलाई छोडिदेऊ भनेर भन्नुहुन्छ। शैतानले के गर्छ शैतानले पाप शैतानले चाहिँ आफूलाई विरोध गर्नेलाई नाश गर्नुको निम्ति आफ्नो मित्रहरूलाई पनि नाश गरिदिन्छ उसले चाहिँ यहाँ मेरो मित्र तिनजना मित्र दुईजना शत्रु कुन चाहिँ थाहा छैन ल पाँचैजना खत्तम गरिदियो त्यो तिनजना शत्रुलाई नाश गर्नुको लागि म दुईजना मित्रलाई सेक्रिफाइस गर्छु भन्ने चाहिँ शैतान हो। परमेश्वरले चाहिँ के गर्नुहुन्छ पाँचजना छ मान्छे चारजना शत्रु एकजना मित्र तर थाहा छैन भनेदेखि पाँचैजनालाई छोडिदिनुहुन्छ उहाँले एकजनाको खातिर। अब परमेश्वरले अब्राहमसँग कुरा गर्नुभएको त्यही होइन सदोम र गमोरा नाश गर्ने कन्टेक्स्टमा के छ उहाँले त्यो सहरमा दसजना मान्छे छ भने त्यो सहरलाई छोडिदिन्छु भनेर परमेश्वरले भन्नुभएको। शैतानले चाहिँ दसजना मान्छे छ भने म त्यो सहर खत्तम गरिदिन्छु भन्ने चाहिँ शैतान हुन्छ। त्यो कारणले गर्दाखेरि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँको इनाम स्वर्गमा गएपछि तपाईँको हिसाब हुन्छ भन्ने कुरा तपाईँलाई एकदमै डर लाग्नुपर्छ खास भन्ने भने चाहिँ साँचो सेवकले चाहिँ के गर्छ म एक दिन प्रभु येशू ख्रीष्टको सामुनि चाहिँ उभिनुपर्छ त्यस कारणले गर्दाखेरि मैले नोक्सानी भोग्नु नपरोस् त्यो बेलामा भनेर चाहिँ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को एउटा पद चाहिँ के छ अब यो भएकोले गर्दा म यो सेवा गर्छु भन्यो यता गयो भने मेरो सेवकाई मेरो काम मेरो जिआई चाहिँ व्यर्थमा नगएको होस् पावले के भन्छ म हावामा मुक्का हान्ने जस्तो चाहिँ नहोस् भनेर पहिलो कोरिन्थी नौ अध्यायकोमा चाहिँ लेखेको छ होइन उसले 25-27 पद म पढ्छु। पहिलो कोरिन्थी नौ अध्यायको 25-27 पदमा के लेखेको छ भनेदेखि खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ तिनीहरू नष्ट भएर जाने मुकुट पाउनुलाई यसो गर्छन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनुलाई यसो गर्छौँ यसकारण लक्ष्य नराखी म दगुर्दिनँ हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बस्न पार राख्छु नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। शरीरको कुरा उसले गरिरहेको छ म चाहिँ के गर्छु हावा मुक्का हानेको होइन म यो जीवन चाहिँ यो त्यत्तिकै हावा मुक्का हानेको जस्तो जीवन जिउन चाहदिनँ म चाहिँ मेरो शरीरलाई म कठोरता साथ चाहिँ के गर्छु बसमा राख्छु भनेर भनेको छ। सजिलो छैन यो नत्र अरूलाई चाहिँ यस्तो यसो भनेर प्रचार गरे आफू चाहिँ अयोग्य ठहरिन सक्छ सबैको निम्ति हुनुहुन्छ पावलले त्यसो भन्यो भने हामी झन् कति धेरै भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि यहाँ पावलले चाहिँ के भन्छ मेरो उत्कट इच्छा चाहिँ के छ भनेर भन्दाखेरि एक दिन मैले प्रभुको सामुनि हिसाब दिनुपर्छ मेरो हिसाब त गोलमाल छ यहाँ होइन मेरो हिसाब गोलमाल भएको कारणले गर्दाखेरि मेरो उत्कट इच्छा चाहिँ मेरो हिसाब चाहिँ मिलाउनु हो परमेश्वरको सामुनि चाहिँ मैले स्याबासी चाहिँ पाउनै पर्छ मान्छेको ताली खाएर मलाई चाहिँ खास चाहिँदैन। धेरै पटक धेरै मान्छेहरू जसलाई मान्छेको ताली चाहिन्छ उसलाई परमेश्वरकोसँग मतलब हुँदैन जसलाई परमेश्वरको ताली चाहिन्छ उसलाई मान्छेसँग मतलब हुँदैन
त्यो कुरा चाहिँ हामीले याद गर्नु। तपाईँको मनमा खालि मान्छेको सामुने ठिक ठहरिने, मान्छेको सामुने ठिक ठहरिने असल छ भने यु डोन्ट केयर अबाउट गड, तपाईँलाई परमेश्वरको मतलब छैन खासमा चाहिँ। त्यस कारण त तपाईँको ध्यान मान्छेमा बढी गइरहेछ। तर तपाईँको ध्यान परमेश्वरमा छ भनेदेखि मान्छेमा तपाईँको ध्यान मान्छेले के भन्छ भनेसम्म तपाईँ त्यो हुँदैन। जे ठिक हो त्यो गर्नुपर्छ, परमेश्वरको नजरमा जे असल हो त्यो गर्नुपर्छ। हो, अब प्रार्थनाको विषय त उसले के भनेको छ यहाँनिर, तिमीहरूको प्रार्थना र येशु ख्रिस्टको आत्माको सहायताले मेरो निम्ति छुटकारा नि हुन आउनेछ नि, त्यो प्रब्लम छैन। तर मेरो उत्कट इच्छा चाहिँ के हो, मेरो आशा चाहिँ के हो, म लज्जित हुने छैन। विचार गर्नु, सबैलाई प्रचार गर्यो, लेख्यो, यस्तो गर भने ऊ चाहिँ छैन भनेदेखि हामी पास्टर अगुवाहरू कतिजना छौँ होइन, हामीले हाम्रो विश्वासीलाई सिकाइराखेका छौँ यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ होइन, परमेश्वरको सामुन यस्तो हुनुपर्छ भनेर भन्यो भने लास्टमा स्वर्गमा पुग्दाखेरि हामी चाहिँ हाम्रो नयाँ विश्वासी 2 वर्ष भर्खर विश्वास गरेको भन्दा पनि कम भयो भने कति लाज हुन्छ हामीलाई। 40 वर्ष सेवाकाई गर्ने मान्छेको इनाम चाहिँ अलिकति छ, 6 महिना प्रभुमा विश्वास गर्नेको इनाम चाहिँ एकदम बढी भयो भने त्यो हुनसक्छ। पहिलो हुनेहरू अन्तिम हुनेछन् र अन्तिम हुनेहरू पहिलो हुनेछन् भनेर प्रभुले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पावलको उत्कट इच्छा आशा चाहिँ यो के, म लज्जित हुने छैन, मलाई लज्जित नहोस्, प्रभु मलाई साहस दिनुहोस्। सजिलो छैन, सजिलो भएको त सबैजनाले चाहिँ गर्थ्यो होला, तर सजिलो छैन। प्रभु मलाई साहस दिनुहोस्, म चाहिँ तपाईँकोमा होस्, तपाईँ मेरो शरीरमा तपाईँ सम्मानित हुनुभएको होस्, अनि तपाईँको सम्मान चाहिँ चाहे म मर्नु परोस् अथवा म बाँच्नु परोस् होइन, चाहे म मरोस् अथवा बाँचोस्, प्रभु येशु ख्रिस्टको सम्मान हुने चाहिँ हाम्रो जीवन र मृत्युभन्दा पनि माथि छ। खास भन्यो भने हामी मरेर के पनि हुँदैन। तपाईँले जब प्रभु येशु ख्रिस्टको महानता भनेको थाहा पाउनुहुन्छ भनेदेखि तपाईँले के थाहा पाउनुहुन्छ, जिउनु अथवा मर्नु भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो, प्रभु येशु ख्रिस्ट तपाईँको शरीरमा सम्मान हुनु चाहिँ त्यो चाहिँ ठुलो कुरा हो। तर अघि मैले भनेको जस्तै हामीलाई थाहा नहुन सक्छ, प्रभु येशु ख्रिस्टलाई सम्मान गर्ने, प्रभु येशु ख्रिस्टले महिमा गर्ने कुरा चाहिँ एउटा चाहिँ हाम्रो गफ मात्रै हुनसक्छ, हामी वास्तवमा चाहँदैनौँ होइन। किन चाहँदैनौँ, किनभने वी हेभ नेभर एक्सपिरियन्स, हामीले कहिले देखेको छैन परमेश्वरलाई हाम्रो शरीरमा, हाम्रो शरीरबाट महिमा दिएर उहाँलाई सम्मान दिएर त्यसको रिजल्ट कस्तो हुन्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो देख्नै सक्दैनौँ। तर पावल चाहिँ के हो, देख्ने मान्छे हो, ऊ चाहिँ तेस्रो स्वर्गमा गएको मान्छे, उसको निम्ति रियालिटी हो, उसको निम्ति चाहिँ के हो, रियालिटी हो। यो संसारमा पनि कतिजना मान्छे इन्भेस्ट गर्छ, कतिजना मान्छे खर्च गर्छ, कतिजना मान्छे चाहिँ खेर पठाउँछ। हाम्रो जीवन खर्च गर्नेहरू छ, खेर पठाउनेहरू छ र लगानी गर्नेहरू छ। पावलले चाहिँ लगानी गरेको, प्रभु येशु ख्रिस्टलाई सम्मान गर्नु, प्रभु येशु ख्रिस्टको सेवामा जीवन जिउनु भनेको तपाईँको जीवन चाहिँ लगानी गर्नु हो, जसको हिसाब तपाईँले के गर्नुहुन्छ, प्रभु येशु ख्रिस्टको सामुन्ने के गर्नुहुन्छ, तपाईँ त्यसको इनाम पाउनुहुन्छ। तर त आफ्नो निम्ति जिउनु भनेको चाहिँ के हो, खेर पठाउनु हो। यो संसारमै तपाईँले आनन्द गर्नुहोस्, संसारमै रमाउनुहोस् र सिद्ध्याउनुहोस्, तपाईँले चाहिँ के हुन्छ, तपाईँ हिसाब पछि के पनि हुँदैन। तर प्रभुको निम्ति हामीले जिएका छौँ भनेदेखि झ्यालखानभित्र हुँदाखेरि पनि तपाईँले चाहिँ म झ्यालखानबाट म छुट्टिनुपर्छ म भन्ने कुरा आउँदैन, प्रभु येशु ख्रिस्ट भन्ने सम्झनुहुन्छ। प्रभु येशु ख्रिस्टको सम्मान मेरो जीवनको एउटै उद्देश्य चाहिँ के हो, मेरो शरीरबाट प्रभु येशु ख्रिस्टलाई सम्मान गरौँ, म मर्नु परोस् बाँच्नु परोस्। यो मर्नु भनेको त शरीरबाट जानु त हो, अझ के भन्छ उसले 21 पदमा, किनभने मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु लाभ हो। मर्नु चाहिँ वास्तवमा फाइदा हुन्छ, अब परमेश्वरको सामुने जानु चाहिँ वास्तवमा ठुलो कुरा हो, तर जिउनु चाहिँ प्रभु येशु ख्रिस्टको निम्ति हो। यहाँ बाँचुन्जेल चाहिँ म प्रभु येशु ख्रिस्टको निम्ति जिउने छु, बाँचुन्जेल प्रभु येशु ख्रिस्टको महिमा गरिन्छु, किनभने यो चाहिँ मेरो निम्ति के छ, महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ उसले थाहा पाएको छ। अनि त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई, हामीलाई, मलाई पनि होइन, हामी सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ प्रभु येशु ख्रिस्ट हाम्रो शरीरबाट, हाम्रो जीवनबाट चाहिँ महिमित भएको होस्, उहाँलाई सम्मान भएको होस् भन्ने कुरा चाहिँ हाम्रो उत्कट इच्छा छ कि छैन, कि साधारण इच्छा छ होइन, विसफुल थिङ्किङ हो। पाए त हुन्थ्यो नि, राजै हुन पाए हुन्थ्यो, नेपालको देशको प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ला, तर त्यति हामीलाई प्रधानमन्त्री हुने उत्कट इच्छा छैन नि, किनभने यो हुनसक्छ जस्तै लाग्दैन। त्यो आकाशको फल आँखा तरी मर भनेको जस्तो, अब प्रभुको महिमा होस् भन्ने छ, तर त्यो हाम्रो निम्ति आकाशको फल हुनसक्छ थुप्रैको निम्ति,
अहिले त मलाई त अलिकति सानो मेरो समस्या समाधान हो, त्यो मेरो उत्कट इच्छा त मेरै जीवन हो, मेरो उत्कट इच्छा त मेरै डेराबाट घरमा जानु हो, मेरो उत्कट इच्छा त अब एउटा साइकलबाट मोटरसाइकलमा जानु हो, मेरो उत्कट इच्छा त मोटरसाइकलबाट कारमा जानु हो, मेरो उत्कट इच्छा त अब कति हलदार हुनु, इन्सपेक्टर हुनु हो, होइन भन्ने हाम्रो उत्कट इच्छा चाहिँ संसारमा चाहिँ हुनसक्छ, त्यो एकदमै साधारण कुरा हो। तर जब हामीले परमेश्वरलाई चिन्छौँ, जब हाम्रो आइडेन्टिटी परमेश्वरको सेवक हुन्छ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, उत्कट इच्छा परमेश्वरलाई हाम्रो शरीरबाट महिमा गर्नु हो, प्रभु तपाईँ मेरो शरीरबाट, आत्माबाट होइन, आत्माबाट भन्न त सजिलो छ, शरीरबाट तपाईँको चाहिँ के हो, सम्मान होस्, मेरो कामबाट तपाईँको सम्मान होस्, मेरो जीवनबाट तपाईँको सम्मान होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धेरै पटक हाम्रो उत्कट इच्छा सांसारिक थोकहरू हुन्छ, सांसारिक कामहरू हुन्छ, सांसारिक मानिसहरू हुन्छ, तपाईँ परमेश्वरलाई हामीले हाम्रो शरीरमा सम्मान दिने कुरा, तपाईँ परमेश्वरको हाम्रो शरीरबाट महिमा गर्ने कुरा हाम्रो उत्कट इच्छा हुँदैन, इच्छा हुन्छ तर धेरै पटक हाम्रो त्यो भित्र मनदेखिको उत्कट इच्छा हुँदैन। तर पावलको उत्कट इच्छा प्रभु तपाईँ परमेश्वरलाई उसको शरीरबाट सम्मान गर्ने महिमा गर्ने थियो, अनि साँच्चै तपाईँ पावलको शरीरबाट महिमित हुनुभयो। अनि प्रभु हामी यो प्रार्थना गर्दछौँ, जुन मन तपाईँले पावललाई दिनुभएको थियो त्यो मन हामीलाई पनि दिनुहोस्, जुन दर्शन तपाईँ परमेश्वरले पावललाई दिनुभएको थियो हामीहरूलाई पनि दिनुहोस्, जुन ज्ञानले पावललाई भर्नुभएको थियो त्यो ज्ञानले हामीहरूलाई पनि भर्नुहोस्, हामीहरूको ध्यान सांसारिक कुराहरूबाट तपाईँ परमेश्वरमा हामीले फर्काउन सकेको होस्, हाम्रो इच्छालाई सांसारिक थोकबाट स्वर्गीय थोकहरूमा हामीले सार्न सकेको होस् भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।